नमस्ते, म डाक्टर ढाका कुमार श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेश सभापति तथा अहिलेको सामन्तपातिक उम्मेदवार पनि छु। हाल चाहिँ अहिले जुन देशमा फैलिएको व्यतिथि विसङ्गति भ्रष्टाचारको विरुद्धमा अहिले वैकल्पिक पार्टीको रूपमा हामी देशभरि घन्टीमय भइरहेका छौँ। अहिले सत्तरी वर्ष शासन गरेका नेपाली कङ्ग्रेस, एमाले, माओवादीहरू, यी सम्पूर्ण जति पनि पुराना पार्टीहरूले चाहिँ गरिदिएको भए हामी अहिले यसरी जनताको माझ आउनु पर्ने थिएन। तर उहाँहरूको सत्तरी वर्षमा हामीले भोट हालेर जितायौँ, सधैँ प्रधानमन्त्री बनायौँ, मन्त्री बनायौँ, कहिले पनि उहाँले राम्रोसँग देशलाई शासन गर्न सक्नु भएन, सुशासन दिन सक्नु भएन, देशलाई आर्थिक समृद्धि गर्न सक्नु भएन। त्यसै कारणले चाहिँ आज हामी जनताहरूको आम नागरिकको माझमा छौँ। म एउटा चिकित्सक पनि हुँ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान काम गर्दै गर्दाखेरि त्यहाँ मैले देखेका बाबा आमा, दाजुभाइ, दिदीबहिनीको चाहिँ आँसु देखेर त्यहाँ उनीहरूले उपचार गर्न सकेर मलाई चाहिँ म एउटा पीडित भएको सोच चाहिँ एउटा मनमा आयो। त्यसले गर्दाखेरि नै म अहिले राजनीतिमा आउनु परेको हो। र मैले अब यदि मैले ठाउँ पाएँ, अब हाम्रो पार्टीले जित्यो, दुई तिहाई ल्याएर हाम्रो चाहिँ सरकार बन्यो भने अवश्य पनि मैले स्वास्थ्यमा आमूल परिवर्तन गर्न सक्छु भन्ने मेरो चाहिँ एउटा प्रतिबद्धता पनि आम नागरिक वा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ प्रष्ट पार्न चाहन्छु। मेरो चिकित्सकको नाताले एउटा चाहिँ देशलाई चिकित्सा क्षेत्रमा चाहिँ गर्नुपर्ने निःशुल्क स्वास्थ्य सेवा सरकारले चाहिँ ग्यारेन्टी लिनुपर्ने कुरा हो। त्यसमा कसरी गर्ने, कहाँसम्म पहुँच पुर्याउने भन्ने कुरा मलाई यथेष्ट ज्ञान छ। यो 60 वर्ष कटेका बाबा आमालाई चाहिँ एम्बुलेन्स सहितको, चिकित्सक सहितको चाहिँ स्वास्थ्य, निःशुल्क स्वास्थ्य सेवा घरसम्म पुर्याउन सकौँ, त्यो चाहिँ हाम्रो चाहिँ एउटा पहल चाल्नेछौँ। यस्तै गरेर चाहिँ जुन अरू नागरिकहरूलाई चाहिँ हुन्छ पहुँचमा पुग्न सक्ने गरेर प्रदेशमा प्रदेशतिर सबैभन्दा ठुलो अस्पताल, निःशुल्क अस्पताल, त्यस्तै चाहिँ जिल्ला अस्पतालहरू चाहिँ ठुलो 100 भन्दा माथिका अस्पतालहरू, जुन किडनीका बिरामीहरूलाई उपचार गर्न पाएर घर बेचेर चाहिँ पोखरामा बस्नु परेको छ उहाँहरूलाई चाहिँ, र अन्य ठाउँमा पनि यही चाहिँ अहिलेसम्म देखिएको समस्या छ। त्यसलाई पनि प्रत्येक जिल्ला 5 बेडसम्मको निःशुल्क चाहिँ डायलाइसिसको व्यवस्था गर्ने र प्रत्येक हेल्थसमा एमबिबिएससम्मको डक्टरको दरबन्दी राखेर हेल्थसमा चाहिँ स्वास्थ्यलाई, सेवालाई उचित चाहिँ जनताले जनताको पहुँच पुर्याउनको लागि चाहिँ प्रयोगशालाको व्यवस्था, एक्सरे मेसिनको व्यवस्था, अल्ट्रासाउन्ड मेसिनको व्यवस्था सहितको हामीले व्यवस्था गर्ने हाम्रो पार्टीको चाहिँ धारणा छ। त्यस्तै प्रत्येक बिमालाई चाहिँ हामीले जुन अहिले बिमा नाम मात्र बिमा भएको चाहिँ सबै आम नागरिकले चाहिँ महसुस गरिराख्नु भएको छ, त्यसलाई पनि हामीले बिमालाई चाहिँ प्र्याक्टिकल्ली चाहिँ एउटा सम्पूर्ण जनताको पहुँचमा पुग्न सक्ने गरेर देशभरि नै हाम्रा जुन आम नागरिकले दुःख पाउनुभएको छ उहाँहरूलाई चाहिँ निःशुल्क पहुँचमा पुग्न सक्ने गरेर बिमाको चाहिँ बिमा लागू गरेर हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीको चाहिँ उपचार गर्न पाएर कसैको पनि आँसु झार्न नदिने चाहिँ म प्रण गर्दछु। र अन्य कुरा पनि हाम्रो कुराहरू छन्, जस्तै स्वास्थ्यभन्दा पनि अरू शिक्षाको कुरा त्यस्तै छन्। शिक्षामा चाहिँ सरकारी विद्यालय जम्मा एउटै विद्यालय, एउटा कक्षामा 2-3 जना विद्यार्थी हुँदै गए, सरकार निरीह भयो, कुनै पनि चाहिँ यो सरकारी विद्यालयलाई चाहिँ राम्रोसँग स्तर उन्नति गर्न सकेन। त्यसले गर्दाखेरि शिक्षा पनि एउटा हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्मकै नेपालको सुहाउँदो एउटा 12 कक्षा पढेर निस्कँदाखेरि एउटा मोबाइल बनाउन सकोस्, 12 कक्षा पढेर सकेर निस्कँदाखेरि एउटा कृषिको चाहिँ एउटा केही आफ्नो चाहिँ कृषि गरेर चाहिँ आफ्नो घर परिवारलाई पाल्न सकोस्, कृषिलाई चाहिँ एउटा स्तर उन्नति उठाउन सकोस् भन्ने खालको एउटा सोच छ। त्यस्ता किसिमका शिक्षा र एट्र्याक्टिभ विद्यालय र गुणात्मक शिक्षकहरू, जुन शिक्षकमा चाहिँ हुनुपर्ने एउटा द्रोणाचार्य विदुर जस्तो शिक्षकहरू हामी राखेर शिक्षालाई देशभरिका गरिब र धनीका विद्यार्थी पनि एकै ठाउँमा पढ्न सक्ने वातावरण हामीले चाहिँ शिक्षामा गर्नेछौँ। त्यस्तै भौतिकको कुराहरू, पूर्वाधारको कुरा छन्, बाटो चाहिँ 6-6 महिनामा यो पिच गर्ने गरिन्छ, 6-6 महिनामा चाहिँ भत्किने चाहिँ धेरै देखिराख्नु भएको छ। चाहिँ 50-60-100 वर्ष अगाडि सोचेर कुनै पनि भौतिक पूर्वाधारहरू बनेको हुँदैनन्। त्यसैले गर्दा थोरै काम गरौँ, एकदम त्यही एक पर्मानेन्ट तरिकाले काम गरेर चाहिँ एकपटक बनाएपछि 50 वर्ष चाहिँ कुनै पनि छोड्नु पर्ने, बरु रङ रोगन गर्ने खालका त्यस्ता कुराहरूले गर्ने मात्रै हामीले चाहिँ बाटो कुराहरू गर्न सक्यौँ भने बिजुली पानी र चाहिँ सञ्चारको कुराहरू छन्, सम्पूर्ण कुरालाई चाहिँ धेरै अगाडिसम्मलाई सोच गरेर अहिले नै पूर्वाधार बनाएर गऱ्यौँ भने एकदम राम्रो हुनेछ भन्ने चाहिँ, धेरै पैसा खर्च नहुने तरिकाले गर्न सकिनेछ। यहाँ त 6-6 महिनामा पिच गरेर पैसा धेरै खर्च गरेको देखिया छ, हाम्रा डाँडाकाँडा मिल्केका छन्, त्यो डाँडाकाँडालाई चाहिँ हामीले पार्क रूपान्तरण गर्न सक्यौँ भने पनि त्यहाँ सुन फल्छ। हेर्नुहोस्, यहाँ अहिले चाहिँ यति धेरै डाँडाकाँडा छ, नेपाल डाँडैकाँडा डाँडैकाँडाले बनेको देश छ, त्यसलाई चाहिँ हामीले
खुलै फुलको सहर खुलै फुलको चाहिँ पहाड बनाउन सक्छौँ र त्यहाँ हामीले पर्यटकलाई भित्राएर चाहिँ एउटा चाहिँ सुनमा देशलाई चाहिँ धेरै आर्थिक उन्नति गर्न सक्छौँ। त्यस्तै रोजगारको कुरा गर्दाखेरि धेरै पुराना हाम्रा चाहिँ उद्योग धन्दाहरू बन्द हुँदै गए सरकार निरीह भयो बेचेर खाए ती उद्योग धन्दालाई फेरि हामीले पुनर्जीवन दिएर उद्योग धन्दा सुचारू गर्नेछौँ र देशलाई चाहिने नयाँ उद्योगहरू के हो त प्रोडक्ट के हो त त्यसमा ध्यान दिएर जुन विदेशीका हाम्रा भाइ बहिनी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँलाई फेरि स्वदेश फिर्ता गर्नको लागि चाहिँ हामी पहल गर्नेछौँ र उहाँलाई रोजगार दिनेछौँ। यस्तै धेरै कुराहरू गर्नु छ, भ्रष्टाचारका कुराहरू छन्, वाइट बडी काण्ड चाहिँ निर्मला चाहिँ के अरे निर्मला हत्याकाण्ड चाहिँ हाम्रो धेरै काण्डै काण्ड छन्। यी सबै काण्डहरूलाई पनि हामीले फेरि एक एक फाइल छुट्याएर यी भ्रष्टाचारलाई चाहिँ नाङ्गो बनाएर तिनीहरूको धन सम्पत्तिहरू सबै राष्ट्रियकरण गर्न पनि हामी अगाडि बढ्नेछौँ। त्यस्तै कृषिलाई चाहिँ हामीले भन्ने गर्छौँ, सबै नेताहरूले भन्ने गर्छन् कृषि प्रधान देश, कृषिमा चाहिँ क्रान्ति ल्याउँछ भन्ने गर्दै गर्नुहुन्छ, तर कुनै पनि सोच नभई आधार नभइकन भन्नुहुन्छ कृषि मात्रै एउटा केही पनि गर्नु पर्दैन, कृषिका जुन दिने राहतहरूलाई बन्द गराएर कृषिले मलसम्म दिन सक्ने व्यवस्था गरियो भने धेरै ठुलो राहत हुन्छ र विदेशबाट आयात हुने सम्पूर्ण कृषिजन्य यो सामग्रीहरू बन्द गरिदिने, देशको उत्पादनलाई बढाउने, देशका उत्पादनका चाहिँ भएका जुन वस्तुहरूलाई चाहिँ मूल्यमा निर्धारण गरिदिने, क्वालिटी निर्धारण गरिदिने भने देशका कृषकहरूको एकदम धेरै नै चाहिँ आर्थिक उन्नति हुनेछ र विदेशबाट आयात रोकौँ र नेपालमा वस्तुहरू उत्पादन गरौँ र बरु विदेशमा निर्यात गरौँ। यत्रो पानी छ, पानीलाई विदेशमा निर्यात गरौँ भने पनि सही लाखौँ डलर हामीले चाहिँ भित्राउन सक्छौँ। विदेशी चाहिँ विद्यार्थीहरूलाई यहाँ पढ्ने व्यवस्था मात्रै गर्न सक्यौँ भने, शिक्षाको हब बनाउन सक्यौँ, स्वास्थ्यको हब बनाउन सक्यौँ भने पनि अरबौँ डलर चाहिँ हामी अरबौँ चाहिँ पैसाहरू नेपालमा आउने हुन्छ। त्यो पैसाले हामीले विभिन्न बाबाआमाका चाहिँ निःशुल्क स्वास्थ्य सुविधा पढाउने सुविधाहरू हामी दिन सक्छौँ। इत्यादि सुनिदिने कसले, जनता निरीह भएका छन्, जनताले बोलेको कसले सुनिदिने, हामीले हाम्रो पार्टीले चाहिँ अवश्य पनि सबै जनताको हक अधिकार हितको लागि बोल्नेछ, भूमिहीन सुकुम्बासीको लागि बोल्नेछौँ, गरिब जनताको लागि बोल्नेछौँ। अहिलेसम्म जति पनि हेरेका छौँ, जनता एकातिर सरकार अर्कोतिर भइरहेको छ, सरकार हाम्रो देशको सरकार होइन कि जस्तो छ, एमसिसी पास गर्नु हुन्न भन्दै जनता सडकमा उत्रिन्छन् तर सरकारले चाहिँ एमसिसी पास गरेर छोड्छ। त्यस्तै यो नागरिक विधेयक पास गर्नुहुन्न भनेर जनता सडकमा उत्रिन्छन्, सरकारले चाहिँ नागरिक विधेयक पास गर्नुपर्छ भनेर अगाडि बढ्छ। त्यसैले गर्दाखेरि जनताको सरकार होइन रहेछ भन्ने हामीले बुझ्छौँ। त्यसै सरकार एकातिर जनता अर्कोतिर हुँदाखेरि देश भोलि श्रीलङ्कातिर जाने अवश्य पनि ठ्याकार छ। त्यसैले अब प्रत्येक आम नागरिक देशवासीहरू अब चाहिँ हामीले सोच्नुपर्ने अवस्था आएको छ। एकपटक अब आफ्नो खुट्टामा आफै बन्छ नहानौँ, जुन जोगी आए नि काने चिरेको भन्छ, जस्तै जुन जे जोगी आए पनि जुन नेता आए पनि काने चिरेको होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको हामी जति पनि साथीहरू छौँ, अहिले उठिरहनु भएको नेताहरू हुनुहुन्छ, उहाँहरूले अवश्य पनि अब त्यो कान चिरेको नेता होइन, अब हामी बोल्नुभन्दा पनि गर्छौँ भन्ने खालको सोच हामीमा छ। अब चाहिँ यो बेला आएको छ, समय आएको छ, देश परिवर्तन गर्ने बेला आएको छ। अब चाहिँ अवश्य पनि सम्पूर्ण आमा बाबा बुवा दिदी बहिनी दाजुभाइहरूलाई चाहिँ एकपटक घन्टी चिन्हमा मतदान दिएर विजय गराउँ, देशमा सरकार बनाऊ, मङ्सिरको 4 गते भोट हालौँ, मङ्सिरको 4 गते पछि पुसको 1 गतेबाट भ्रष्टाचारलाई बढार्न सुरु गरौँ र देश विकासमा लागौँ भन्दै म बिदा हुन्छु। हस् नमस्कार, जय राष्ट्र, जय गणतन्त्र। आरकेटिभी.com मिडियालाई के भन्न चाहन्छ तपाईँ? ए हजुरले तपाईँले अब मलाई चाहिँ यो बाटोमा भए पनि म आएको बेलामा तपाईँले एकदम समय दिएर यति धेरै कुराकानी जनमानसमा राखिदिनु भयो, तपाईँलाई यो टिम तपाईँको चाहिँ यो युट्युब र तपाईँको मिडियालाई चाहिँ म मुरीमुरी धन्यवाद दिन चाहन्छु र तपाईँको भविष्यमा पनि उत्तर उत्तर प्रगति होस् र हामीले फेरि भेटघाट भइराख्न पाऊँ भन्दै मेन कुरा त यो प्रतीक्षाको लागि मैले हाम्रो यो थर्ड लाइनको साथीहरूको लागि अथवा यो सबैको लागि धर्मको लागि मैले यो के अरे गर्दैछु है, त मैले दान गर्दैछु है, शिक्षालयको लागि, शिक्षाको लागि सहयोग पालमटार नगरपालिका 5 सहयोगको अरू पनि अपिल छ है। ल धन्यवाद।